Hello everyone, welcome to our S72X channel. आज चाहिँ हामी यस भिडियोमा एकदमै इम्पोर्टेन्ट क्वेशनहरु सल्भ गर्न गइरहेका छौं जुन क्लास 10 को साइन्स एन्ड साइन्टिफिक लर्निङबाट युनिट वाइज एनालाइसिस अफ फिजिकल इक्वेशन्स हरुको बारेमा डिटेलली डिस्कसन प्लस एकदमै इजी वेमा यस भिडियोमा हामी बुझ्ने छौं। सुरुमा युनिट वाइज एनालाइसिस गर्नका लागि हामीलाई युनिट्सहरुको बारेमा नलेज हुनुपर्छ जसमा अझ फन्डामेन्टल युनिटको बारेमा हामीले राम्ररी बुझ्नुपर्ने हुन्छ। त्यही कारणले यो स्लाइडमा हेर्दा पनि सुरुमा हामीले लेखेका छौं फन्डामेन्टल फिजिकल क्वान्टिटिज। यो स्लाइडमा हेर्दा फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेको के हो भनेर बुझ्नु पर्दा यस्तो फिजिकल क्वान्टिटी जुन चाहिँ के हुन्छ एक अर्कामा डिपेन्डेन्ट हुन्छ त हुँदैन, जुन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भने यसलाई नै हामी के भन्छौं फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेर भन्छौं। र फिजिकल क्वान्टिटिज भनेको के हो यस्तो क्वान्टिटी जुनलाई चाहिँ हामी के गर्न सक्छौं मेजर गर्न सक्छौं। अब यसमा हामीले एक्जाम्पलको टर्मबाट बुझ्नु पर्दा हेर्नु त यो कोहीसँग पनि डिपेन्ड हुँदैन भनेर भनेको छ। सो एक्जाम्पलबाट बुझ्दा यदि हामीले कोही पर्सनको चाहिँ यदि हामीले बडी टेम्परेचर चाहिँ मेजर गर्यो भने त्यो बडी टेम्परेचरले उसको मास दिन्छ त। मानौ कोही पर्सनको बडी टेम्परेचर 37 डिग्री सेल्सियस छ रे, अब त्यो 37 डिग्री सेल्सियस मेजर गरेर उसको मास यति छ भनेर हामीले भन्न सक्छौं त सक्दैनौं। त्यही कारणले यहाँनिर डिपेन्ड भइराछ त छैन है। अथवा कोही पर्सनको चाहिँ हाइट हामीले मेजर गर्यौं यति छ भनेर भन्यौं, अब त्यो हाइटको कारणले त्यो मान्छेको टेम्परेचर यति छ भनेर भन्न सकिन्छ डिपेन्डेन्ट भएको छैन है। सो यस्ता क्वान्टिटीलाई हामी के भन्छौं फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेर भन्ने गर्छौं। र जुन चाहिँ हाम्रो कतिवटा हुँदो रहेछ एसआई सिस्टममा 7 वटा। अर्को छ फन्डामेन्टल युनिट्स। सो यस्तो फिजिकल युनिट भन्न बित्तिकै जसलाई हामी के गर्न सक्छौं मेजर गर्न सक्छौं र जुन चाहिँ के हुन्छ यस्ता युनिट्सहरु पनि एक अर्कामा इन्डिपेन्डेन्ट हुन्छ भने यसलाई हामी के भन्छौं फन्डामेन्टल युनिट्स भनेर भन्ने गर्छौं। जुनमा एक अर्कामा के रिलेसन हुन्छ त हुँदैन है, यो बुझ्नु पर्यो है। अब यसमा पनि हामी यसरी बुझौं हेर्नु त जस्तै 1 मिटर बराबर यति केल्भिन अथवा यति केही भन्ने हुन्छ त हुँदैन है। र यसैगरी 1 आवर इक्वल टु 60 केजी भन्ने हुन्छ त हुँदैन। त्यही कारणले यसमा हेर्नु त आवर र केजी को के रिलेसन छ यो युनिटको के रिलेसन छ छैन है। यिनीहरु एक अर्कामा डिपेन्डेन्ट छ छैन। त्यही कारणले यस्ता युनिटलाई हामी के भन्छौं फन्डामेन्टल युनिट्स भनेर भन्ने गर्छौं। ओके, सो एसआई को हाम्रो बेस युनिट्सहरु हामीले यहाँ थोरै लेखेका छौं जुन कतिवटा हुन्छ भनेर हामीले भर्खरै पढ्यौं जुन 7 वटा हुन्छ। फन्डामेन्टल फिजिकल क्वान्टिटिजहरु 7 वटा हुन्छ र त्यसको युनिटहरु पनि हाम्रो कतिवटा हुने भयो 7 वटा हुने भयो जुन हामीले यहाँ स्क्रिनमा देख्न सक्छौं। जस्तै टाइमको सेकेन्ड, लेन्थ मिटर, मास किलोग्राम, इलेक्ट्रिक करेन्ट एम्पियर, टेम्परेचर केल्भिन, अमाउन्ट अफ सब्स्टेन्स मोल हुन्छ र यसैगरी लुमिनस इन्टेन्सिटी क्यान्डेला हुन्छ। र थोरै यहाँ चाहिँ हामीले अझ राम्ररी चाहिँ यसमा हामीले देखाएका छौं जुनमा हेर्नु त बेस क्वान्टिटी भनेको के बुझ्नु पर्यो फन्डामेन्टल क्वान्टिटी भनेर हामीले बुझ्नु पर्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो बेस क्वान्टिटीमा अघि नै हामीले पढेको 7 वटा फन्डामेन्टल क्वान्टिटिजहरु हुन्छ भनेर हामीले पढ्यौं जुनमा चाहिँ हाम्रो टाइम, लेन्थ, मास, इलेक्ट्रिक करेन्ट, टेम्परेचर, अमाउन्ट अफ सब्स्टेन्स र लुमिनस इन्टेन्सिटी हुन्छ। अब टाइमको हेर्नु त सिम्बल टी छ, लेन्थको एल, एक्स र आर अथवा अरूले पनि रिप्रेजेन्ट गर्न सक्छौं, मासलाई एम ले गर्छौं, इलेक्ट्रिक करेन्टलाई आई ले गर्छौं, टेम्परेचरलाई क्यापिटल टी, अमाउन्ट अफ सब्स्टेन्सलाई स्मल एन र लुमिनस इन्टेन्सिटीलाई आईभी ले गर्ने गर्छौं। अर्को छ यिनीहरुको युनिटहरु है, बेस युनिट फन्डामेन्टल युनिटहरु के हुन्छ जस्तै टाइम धेरैमा हामी मेजर गर्न सक्छौं, आवर, डे भयो, इयर भयो, मिनेट भयो, तर यसको मेन युनिट के हुन्छ एसआई युनिट चाहिँ के हुन्छ हाम्रो सेकेन्ड है। त्यही कारणले जुनलाई सिम्बलमा एस। लेन्थमा पनि धेरै छ, मिटरमा हामी हुन्छौं, एसआईमा सिम्बलमा एम हुन्छ, मास किलोग्राम केजी, इलेक्ट्रिक करेन्ट एम्पियर ए र यसैगरी थर्मोडायनामिक टेम्परेचर दैट इज केल्भिन के, अमाउन्ट अफ सब्स्टेन्स मोल सिम्बलमा एमओएल, लुमिनस इन्टेन्सिटी क्यान्डेला सिम्बलमा सीडी। ओके, सो हाम्रो मेन एम भनेकै युनिट वाइज एनालाइसिस गर्नु थियो र जुनको लागि चाहिँ हामीले यदि फन्डामेन्टल युनिट्स अथवा फन्डामेन्टल क्वान्टिटीहरुको बारेमा चाहिँ यदि हामीलाई नलेज छैन भने हामीले यो क्वेशनहरु चाहिँ सल्भ गर्न अलि गाह्रो हुन्छ। त्यही कारणले भर्खरै हामीले फन्डामेन्टल युनिट्स र यसैगरी फन्डामेन्टल क्वान्टिटीको चाहिँ बेस बनायौं ताकि चाहिँ अब यो युनिट वाइज एनालाइसिस चाहिँ हामी एकदमै इजिली गर्न सक्छौं है त। अब युनिट वाइज एनालाइसिस चाहिँ हामीले किन गर्छौं त है, केको लागि गर्छौं भनेर यो थोरै बुझ्नुपर्ने हुन्छ। र केको लागि गर्छौं भन्दाखेरि यदि कुनै पनि इक्वेसन को हामीलाई भ्यालिडिटी अथवा त्यो एक्युरेट छ कि छैन अथवा कन्सिस्टेन्ट मिन्स ठीक छ कि छैन भनेर हामीले
त्यो जान्नु पर्यो भने चाहिँ हामीले के गर्छौं त युनिट वाइज एनालाइसिस मिन्स युनिटबाट चाहिँ गिवन इक्वेसन अर फर्मुला चाहिँ मिल्छ कि मिल्दैन भनेर चाहिँ हामी चेक गर्ने गर्छौं है यसलाई नै हामी के भन्छौं युनिट वाइज एनालाइसिस भनेर भन्ने गर्छौं जुनमा चाहिँ हामी कुन युनिट्स चाहिँ युज गर्छौं त फन्डामेन्टल युनिट्सहरु चाहिँ हामी युज गर्ने गर्छौं अब हाम्रो यसमा डु द युनिट वाइज एनालाइसिस अफ द गिवन इक्वेशन्स भनेर भनिएको छ र सुरुमा इक्वेसन दिएको छ v equals to u plus 80 क्यूब भनेर दिएको छ है अब यो इक्वेसन चाहिँ हाम्रो करेक्ट छ कि छैन भ्यालिड छ कि छैन अथवा एक्युरेट छ कि छैन त्यो कुराहरु हामीले अब यसमा जान्ने छौं त्यो पनि कसरी जान्ने भन्दाखेरि यसको एसआई युनिट्सहरु राख्छौं र एसआई युनिटहरु कहाँबाट फेरि बन्छ यो फन्डामेन्टल युनिटबाट बन्छ त्यसैकारणले यो बेसहरु सबै हामीलाई चाहिँ याद हुनुपर्छ है v equals to u plus 80 क्यूब भन्ने दिएको छ है अब युनिट्सहरु यसमा इन्भल्भ भएको युनिट्सहरु हामी लेख्छौं जस्तै v भनेको के हो फाइनल भेलोसिटी सो भेलोसिटी मिन्स हाम्रो मिटर पर सेकेन्ड भयो है u भनेको हाम्रो इनिशियल भेलोसिटी मिटर पर सेकेन्ड नै भयो र यसैगरी प्लस प्लस भयो र यसैगरी एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो त्यसैकारणले जसको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर भयो त्यही कुरा हामीले लेखेका छौं इन्टु टाइमको पावरमा क्यूब छ त्यसैकारणले टाइमको एस युनिट सेकेन्ड हुन्छ सो एस क्यूब भयो है अब यसलाई हामीले सल्भ गर्दै हेर्नु त एलएचएस मा हाम्रो के छ मिटर पर सेकेन्ड छ त्यही हामीले लेख्यौं इक्वल टु अब हाम्रो मिटर पर सेकेन्ड छ त्यही लेख्यौं प्लस प्लस भयो अब यसमा चाहिँ हाम्रो के भयो हेर्नु त डेनोमिनेटरको सेकेन्ड स्क्वायर र माथिको जुन हाम्रो सेकेन्ड स्क्वायर चाहिँ यसरी कट हुँदा के मात्र बाँकी भयो मिटर इन्टु सेकेन्ड है अब यहाँनिर हेर्दै हेर्नु त जस्तै एलएचएस मा जुन हाम्रो युनिट आएको छ र आरएचएस मा भएको युनिट एउटै छ त छैन है सो यो फरक छ त्यसैकारणले यहाँबाट चाहिँ अब हामीले के थाहा पायौं भन्दाखेरि अन बोथ साइड अफ द इक्वेसन द युनिट्स आर नट कन्सिस्टेन्ट सो दुईटै साइडमा यो इक्वेसनको साइडमा हेर्ने हो भने युनिट्सहरु ठीक छ त छैन है त्यही कुरा हामीले लेख्यौं त्यसैकारणले दिस फर्मुला इज इनएक्युरेट है त्यसैकारणले यो फर्मुला मिलेको छैन भनेर हामीले भन्यौं इन टर्म्स अफ युनिट एनालाइसिस है युनिट एनालाइसिस गर्दा युनिटबाट चाहिँ हामीले हेर्दा चाहिँ फर्मुला के रहेछ त गलत रहेछ भन्ने हामीले थाहा पायौं है अब त्यही कारणले हामीले यो युनिट एनालाइसिस गर्दा यो कुरा पनि ध्यान दिनुपर्छ है यो कुराहरु चाहिँ बुझ्नु पर्यो सुरुमा चाहिँ हामीले फर्स्टमा के हेर्नुपर्छ भन्दाखेरि युज गरेको कुनै पनि इक्वेसन अर फर्मुलाको राम्ररी एसआई युनिट थाहा हुनुपर्छ नत्र हामीले गर्न सक्दैनौं है त्यो कुरा थाहा हुनु पर्यो र सेकेन्ड पोइन्टमा हामीले के जान्नु पर्यो भन्दाखेरि एसआई युनिट थाहा भएपछि त्यो एसआई युनिटलाई हाम्रो इक्वल टु भन्दा लेफ्ट कोलाई हामी लेफ्ट ह्यान्ड साइड भनेर भन्छौं र इक्वल टु भन्दा राइट कोलाई राइट ह्यान्ड साइड भनेर भन्छौं र त्यहाँ राखिएको युनिटहरु राम्ररी चेक गर्नु पर्यो है युनिट थाहा भयो तर लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा चाहिँ हामीले थाहा भए पनि हतारमा गर्यो भने चाहिँ त्यसले पनि के गर्छ कहिलेकाहीँ इनएक्युरेसी चाहिँ दिने काम गर्छ है त्यसैकारणले त्यो पनि राम्ररी हेर्नुपर्ने हुन्छ र थर्डमा के कुरा हामीले चाहिँ याद गर्नुपर्छ भन्दाखेरि अब युनिट लेखेको सबै कुरा ठीक छ लेफ्ट र राइटमा दुईटै कुरा ठीक छ भने यदि कुनै साइडमा चाहिँ त्यसलाई सल्भ गर्नुपर्ने छ भने म्याथमेटिकली सल्भ गर्दा त्यसलाई चाहिँ राम्ररी चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है त्यति कुरा गर्नुभयो भने चाहिँ हाम्रो के आउँछ यदि त्यो इक्वेसन ठीक छ भने कन्सिस्टेन्ट हुन्छ ठीक छैन भने के हुन्छ त इनकन्सिस्टेन्ट अथवा इनएक्युरेट हुन्छ ओके सो अर्को छ हाम्रो s = ut + हाफ 80 स्क्वायर चाहिँ यो हाम्रो कन्सिस्टेन्ट हुन्छ कि हुँदैन भन्ने चाहिँ हामीलाई यो जान्नु छ है अब अघि नै भने जस्तै फर्स्ट हामीले के गर्नु छ त यसमा एसआई युनिटहरु राख्नु पर्यो र एसआई युनिट कहाँबाट बन्छ हाम्रो फन्डामेन्टल युनिटबाट बन्छ है त्यसैकारणले हाम्रो s भनेको के हो सेकेन्ड हैन s भनेको डिस्टेन्स है त्यसैकारणले डिस्टेन्स इज मेजर्ड इन मिटर त्यसैकारणले मिटर लेख्यौं m इक्वल टु u भनेको इनिशियल भेलोसिटी एसआई युनिट मिटर पर सेकेन्ड लेख्यौं इन्टु र टाइम भनेको सेकेन्ड है प्लस प्लस भयो सो 1/2 छ 1/2 भयो र एक्सेलरेसनको एसआई युनिट मिटर पर सेकेन्ड स्क्वायर इन्टु टाइमको एसआई युनिट सेकेन्ड हुन्छ सो टाइमको माथि हाम्रो स्क्वायर छ त्यसैकारणले s स्क्वायर भयो लेफ्ट ह्यान्ड साइडमा मिटर लेख्यौं इक्वल टु डेनोमिनेटरमा के छ सेकेन्ड र मल्टिप्लिकेसनमा हाम्रो सेकेन्ड छ यो दुईटा के हुन्छ अब कट हुन्छ त्यसैकारणले बाँकी के मात्र भयो मिटर मात्र बाँकी भयो अब अर्को टर्ममा हेर्दा चाहिँ के हुन्छ प्लस सो 1/2 नै भयो सेकेन्ड स्क्वायर र सेकेन्ड स्क्वायर के भयो कट भयो है यो गर्दा हाम्रो के बाँकी भयो मिटर मात्र बाँकी भयो अब यहाँबाट बुझ्दै हेर्नु है लेफ्ट ह्यान्ड साइडमा पनि एसआई युनिट के छ मिटर छ अब यदि हाम्रो यो राइट ह्यान्ड साइडको मिटर प्लस 1/2 मिटर गर्दा हाम्रो के आउँछ होला 1.5 मिटर एउटा आन्सर आउँछ हो अब लेफ्टमा चाहिँ मिटर छ राइटमा चाहिँ 1.5 मिटर छ हैन अब यो भन्दा यो कन्सिस्टेन्ट हुन्छ कि हुँदैन होला हुन्छ है किन भन्दाखेरि हामीले यसमा भ्यालुहरु यो कुराहरुमा ध्यान दिदैनौं है त्यो म्याग्निट्युडमा ध्यान हामीले दिदैनौं केमा मात्र ध्यान दिन्छौं
एसआई युनिट है एसआई युनिट ठीक छ भने त्यो कन्सिस्टेन्ट हुन्छ त्यो फर्मुला ठीक छ भन्ने हुन्छ म्याग्निट्युडमा चाहिँ हामी ध्यान दिदैनौं है त्यही कारणले हामीले कन्क्लुजनमा के लेखेका छौं on both side of the equation the units are consistent है युनिट दुईटैमा एउटै भयो भने कन्सिस्टेन्ट भयो ठीक छ भन्ने भयो त्यही कारणले therefore this formula is accurate in terms of unit analysis भनेर हामीले लेखेका छौं है त ओके अर्को छ यो हाम्रो थोरै डिफरेन्ट छ र यो हाम्रो इम्पोर्टेन्ट पनि हुन सक्छ हाम्रो यस टर्मको लागि त्यही कारणले यो हामीले बुझ्नुपर्ने हुन्छ है अब यसमा के भनेको छ प्रुभ दैट युनिट अफ रेजिस्टेन्सको युनिट के हुन्छ ओम है त्यो चाहिँ के बराबर हुनुपर्छ रे केजी मिटर स्क्वायर सेकेन्डको पावर -3 र एम्पियरको पनि -2 यो चाहिँ प्रुभ गर्नु भनेर भनेको छ यो प्रुभ गर्नु पर्दा चाहिँ अब हामीले कसरी प्रुभ गर्छौं त हेर्नु त जस्तै हामीलाई सिम्पल यदि हामीले ओम्स ल पढाएको छौं भने V = IR भन्ने कन्सेप्ट हाम्रो माइन्डमा छ रेजिस्टेन्स चाहेको छ त्यही कारणले रेजिस्टेन्सको फर्मुला त्यहीबाट मिलाउँदा के हुन्छ V / I है जुन हामी यहाँबाट पनि हेर्न सक्छौं हेर्नु यो इजिनेसको यताबाट पनि हेर्दा हुन्छ हजुरहरुले R भनेको V / के भयो I भयो अब फेरि यहाँनिर हामीले बुझ्नु पर्छ V भनेको के हो भोल्टेज अब भोल्टेज भनेको के भयो वर्क डन डिवाइडेड बाइ Q Q भनेको चार्ज अब यो हामीले फर्मुला लगायौं है वी क्यान पुट के गर्न सकिन्छ हामीले के राख्न सक्छौं V को ठाउँमा W / Q त्यो राख्यौं अनि इन्टु I त I भइहाल्यो डेनोमिनेटरमा है अब यति भइसकेपछि फेरि वर्क डन भनेको के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट त्यही कारणले W को ठाउँमा वी क्यान राइट F इन्टु D भनेर लेख्यौं र यसैगरी I भनेको करेन्ट भनेको के हुन्छ चार्ज डिवाइडेड बाइ टाइम टेकन हुन्छ Q / T हुन्छ त्यही कारणले अब त्यसलाई नै मिलाएर लेख्दा चाहिँ हाम्रो के हुन्छ Q भनेको के हुन्छ I * T हुन्छ त्यही कारणले Q को ठाउँमा हामीले के लेख्यौं त I * T भनेर लेख्यौं है इन्टु I अझ बाँकी छ त्यो कुरा पनि लेख्यौं फेरि फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन त्यही कारणले F को ठाउँमा ma भनेर लेख्यौं इन्टु D भइहाल्यो डिवाइड I * T * I जे छ त्यही कुराहरु हामीले लेख्यौं अब यति कुरा गरिसकेपछि हामी सबैलाई यहाँ जुन टर्महरु आयो त्यो सबैको एसआई युनिट थाहा छ भने अब चाहिँ हामीले त्यहाँ एसआई युनिट राख्ने र एसआई युनिट राख्दा त्यो एसआई युनिट कुनको टर्ममा हुनुपर्छ फन्डामेन्टल युनिटको टर्ममा हुनुपर्छ अनि मात्र एसआई युनिट राख्न मिल्छ है त्यही कारणले मासको के भयो केजी एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर यो दुईटै के हो फन्डामेन्टल युनिट्सहरु हो है इन्टु डिस्टेन्स भनेको मिटर एम लेख्यौं डिवाइड भयो आई भनेको के भयो करेन्टको एसआई युनिट एम्पियर ए भयो इन्टु भयो टाइम भनेको सेकेन्ड एस फेरि इन्टु आई भनेको फेरि एम्पियर है अब यसलाई मिलाएर लेख्दा के भयो हाम्रो माथि न्युमरेटरमा मात्र हेर्ने भने केजी हुन्छ मिटर इन्टु मिटर स्क्वायर भयो सेकेन्ड तल आउँदा के भयो पर एम्पियर स्क्वायर र सेकेन्ड क्यूब भन्नुभयो है त्यही कारणले केजी मिटर स्क्वायर पर सेकेन्ड क्यूब एम्पियर स्क्वायर चाहिँ यो हाम्रो के भयो रेजिस्टेन्सको चाहिँ युनिट भयो है इन टर्म्स अफ यो के भयो त एसआई युनिटको टर्ममा चाहिँ यिनीहरु भयो भनेर हामी बुझ्न सक्छौं है ओके अर्को क्वेशन छ डु द युनिट वाइज एनालाइसिस अफ द गिवन इक्वेसन एन्ड चेक द एक्युरेसी भनेको छ है त्यही कुराहरु गरेछ अब सुरुमा हाम्रो इक्वेसन दिएको छ v² = u² + 2a भनेर दिएको छ अब यसमा पनि हामीले v भनेको फाइनल भेलोसिटी जुनको एसआई युनिट के हुन्छ मिटर पर सेकेन्ड अब स्क्वायर भएको कारणले त्यो स्क्वायर दुईटैमा जाने भयो मिटरमा पनि सेकेन्डमा पनि त्यही कारणले मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर भनेर लेख्यौं है इक्वल टु भइहाल्यो अब u² पनि सेम त्यही फर्मेटमा हामीले मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर लेख्यौं प्लस भयो 2 भइहाल्यो जुन हाम्रो एउटा नम्बर भयो र यसैगरी एक्सेलरेसनको एसआई युनिट चाहिँ के भयो मिटर पर सेकेन्ड स्क्वायर भयो अब यसलाई नै हामीले मज्जाले लेख्दा चाहिँ के भयो मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर इक्वल टु फेरि मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर जे छ त्यही गर्यौं प्लस 2 मिटर पर सेकेन्ड स्क्वायर भयो यति गरिसकेपछि हेर्नु त दुईटै एलएचएस र आरएचएस मा एउटै युनिट छ त छैन है हामीले आरएचएस को सम गर्न मिल्दैन है यो फरक युनिट भयो त्यही कारणले यो मिल्दैन त्यही कारणले यहाँबाट के बुझ्यौं भन्दाखेरि द युनिट्स आर नट कन्सिस्टेन्ट त्यही कारणले यो फर्मुला इनएक्युरेट छ भनेर हामीले लेख्यौं है अर्को एउटा हाम्रो इक्वेसन छ s = ut + 1/2 at छ अब यो पनि हाम्रो कन्सिस्टेन्ट छ कि छैन भनेर बुझ्नको लागि हेर्नु त s भनेको हाम्रो डिस्टेन्स भयो त्यही कारणले यसको एसआई युनिट मिटर हुन्छ m लेख्यौं इक्वल टु u भनेको मिटर पर सेकेन्ड भयो र यसैगरी टाइम सेकेन्ड प्लस भयो 1/2 अनि a भनेको छ दैट इज मिटर पर सेकेन्ड स्क्वायर बाइ एक्सेलरेसन र यसैगरी टाइमको सेकेन्ड भयो अब यसलाई पनि हाम्रो लेफ्ट ह्यान्ड साइडमा हेर्दा मिटर मात्र बाँकी भयो इक्वल टु अब राइट ह्यान्ड साइडको हामीले सल्भ गर्नु पर्दा हैन त सुरुको फर्स्ट टर्ममा हेर्ने हो भने
डेनोमिनेटरमा सेकेन्ड छ र माथि हाम्रो न्युमेरेटरमा सेकेन्ड, यो दुईटा कट भएर मिटर मात्र बाँकी भयो, m लेख्यौं प्लस भयो 1/2 जुन हाम्रो यो भ्यालु छ त्यसलाई हामीले त्यही लेख्यौं इन्टु इन्टु भयो र यसको पनि हाम्रो सेकेन्ड स्क्वायर र सेकेन्ड चाहिँ कट भएर कति मात्र बाँकी भयो, मिटर पर सेकेन्ड मात्र बाँकी भयो है। त्यही कारणले अब यहाँबाट हेर्नु त यो राइट ह्यान्ड साइडको त्यसलाई एड गर्न अथवा के गर्न मिल्छ होला, मिल्दैन है। त्यही कारणले यहाँनिर दुईटा युनिट के देख्यौं त हामीले, फरक देख्यौं। त्यही कारणले अब यो इक्वेसन पनि के रहेछ त, कन्सिस्टेन्ट छ त छैन है। त्यही कारणले द युनिट्स आर नट कन्सिस्टेन्ट भन्ने लेखेका छौं। त्यही कारणले दिस फर्मुला इज इनएकुरेट इन टर्म्स अफ युनिट एनालाइसिस भनेर हामीले यसरी लेख्यौं है त। ओके, सो होपफुली हजुरहरूले चाहिँ युनिट वाइज एनालाइसिसको बारेमा चाहिँ हजुरहरूले राम्ररी बुझ्नु भयो होला र यसैगरी हरेक क्वेशनहरु अब जुन हाम्रो युनिट वाइज एनालाइसिस बारेमा चाहिँ हजुरहरूले इजिली आफैले पनि सल्भ गर्न सक्नुहुनेछ भन्ने एउटा आशा बोकेको छु र यही कारणले पनि यस्तै इन्फर्मेटिभ भिडियोजको लागि चाहिँ हामीलाई अझ सपोर्ट गर्दै गर्नु होला र यसैगरी हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर पनि गर्नु होला भन्दै आगामी दिनहरुमा यस्तै इन्फर्मेटिभ यो भन्दा पनि एकदमै राम्रो हाम्रो भिडियोहरु चाहिँ हामी ल्याउने नै छौं। सो आज चाहिँ हामी यो भिडियो यतै इन गर्छौं। Have a good day. Thank you.